हेलो गाइस, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ म जापानमा पहिलोपल्ट बनेको जो स्टिम लोकोमोटिभ रन नामक यो रेलवे जसरी देखिरहनु भएको छ, रेल पुरानो मोडलको रेल, यो चाहिँ जापानमा पहिलोचोटि बनेको हो। यसको चाहिँ हिस्ट्रीको कुरा गर्ने हो भने 1948 मा चाहिँ जापानमा बनेको हो र यसको नाम छ D51499। यो चाहिँ 1948 मा बनेको हो र 32 वर्षभन्दा लामो समय चाहिँ जापानिज नागरिकहरूलाई चाहिँ सेवा दिएको भनेर यस हिस्ट्री लेखिएको छ र यसले त्यो समयमा 2.5 मिलियन चाहिँ यो दौड्यो जुन चाहिँ रहेको छ 51 टाइम्स अराउन्ड द अर्थ भनेको छ र यो धेरै पुरानो हो र जापानको पहिलो स्टिमबाट चल्ने रेल। सम्भवतः यो इन्जिन मात्रै हो र यसको डिब्बाहरू त अब धेरै नै भइहाल्छ है, स्वाभाविकै कुरा हो। र यहाँ बस्न पनि मिल्दैन, एउटा इन्जिन हो र यसरी अहिले चाहिँ एउटा मियाकेनको पार्कमा यसरी पर्यटकहरूको आकर्षकको लागि सजाएर राखिएको छ। यो चाहिँ ट्रेन अपरेटर, सायद अपरेटर गर्ने ठाउँ जस्तो छ, एक्ज्याक्टली थाहा भएन। यु क्यान सी धेरै कुराहरू चाहिँ यहाँबाट सिक्न सकिन्छ। 1948 मा कति डेभलप भइसक्यो रहेछ जापानमा, हेर्नुहोस् त यहाँ। यो चाहिँ एउटा स्टिम बाफबाट चल्ने रेल हो।